पाहुनालाई स्वागतम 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 सबै पाहुनालाई स्वागतम लौ आयो भालीबल लौ आयो भालीबल लौ आयो भालीबल लौ आयो भालीबल पाँच औला फरक तर हात एउटै हो खेलने खिलाड़ी को जात एउटै हो खेल खेलने खिलाड़ी को जात एउटै हो कर्म गरे पाइन्छ है त्यसको प्रतिफल लौ आयो भालीबल लौ आयो भालीबल लौ आयो भालीबल पुरुष महिला भलिबल प्रतियोगिताको फाइनल खेल तमानखोला गाउँपालिका
पालिका ए वर्सेस तमाङ खोला गाउँपालिका बी बी बीच प्रतिस्पर्धा हुँदैछ र उक्त खेल सञ्चालन गर्नको निम्ति पहिलो रेफ्रीमा हुनेछ सोम पोभी एमओ नेसनल रेफ्री क्यान्डिडेट त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ भूपेन्द्र सञ्जाल नेसनल रेफ्री क्यान्डिडेट अब म तीव्र खेलाडीहरूको परिचय गराउन गइरहेको छु कोर्ट एमा हुनुहुन्छ तमनखोला गाउँपालिका एका खेलाडीहरू जस नम्बर एक पवित्र शिल्पाली जस नम्बर दुई रेबिना मगर जस नम्बर पाँच देवी शेरभुजा जस नम्बर छ रेखा राणा जस नम्बर सात लुको सुरेश जस नम्बर दस सोफिया पुल टिम क्याप्टेन र त्यसै गरी नेसनल टिम महिला फुटबल टिमका खेलाडी सदस्य पनि हुनुहुन्छ र त्यसै गरी कोचमा तिलक छन्त्याल र त्यसै गरी कोर्ट बीमा हुनुहुन्छ तमनखोला गाउँपालिका बीका खेलाडीहरू जस नम्बर दुई उषा शिरपाली जस नम्बर तिन टेलिना छन्द्याल जस नम्बर चार कल्पना छन्द्याल जस नम्बर छ तारा रोखा टिम क्याप्टेन जस नम्बर सात यमुना घरती जस नम्बर नौ टिसना शिरपाली जस नम्बर दस लिबिरो सङ्गीता छन्द्याल र त्यसै गरी टिम कोचमा हुनुहुन्छ हिरा कुमार छन्द्याल धन्यवाद गलकोट नगरपालिका बी वर्सेस डोरपाटन नगरपालिका ए बी प्रतिस्पर्धा हुने भएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा बस्दिनु होला म विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरेर डोरपाटन नगरपालिका लेखापाल शिवप्रसाद शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरेर डोरपाटन नगरपालिका ढोरपाटन नगरपालिकाका अनुरोध गर्न चाहन्छु त्यसै गरेर कमल भोर आउनुहुन्छ हाल जापानमा कार्यरत पनि हुनुहुन्छ अहिले पनि हामी बिच हुनुहुन्छ अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरेर बलबहादुर खत्री हुनुहुन्छ जापानमा कार्यरत आदरणीय व्यक्तित्व तपाईँ पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ फाइनल खेल सुरु भइसकेको छ महिनातर्फको फाइनल खेलमा अहिलेसम्मको स्कोर तमनखोला बीको एक अङ्क छ भने तमनखोला ईको दुई त्यसै गरेर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला जनस्वास्थ्य ल्याब टेक्निसियन अफिसर दिल्ली आचार्यज्यूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ त्यसै गरेर स्कोर 3-1 सर्भिस बाहिरको छ अङ्क थप्ने मौका मिलेको छ तमनखोला बी टिमलाई नम्बर 2-3 बाँदर छ नि नम्बरसम्म उल्टङ उल्टङ गर्छ अरे के
हामी स्कोर गोल्डन देख्न सक्छौँ। अहिलेसम्मको स्कोर तमन खोला ए को पक्षमा 5 अङ्क छ भने तमन खोला बी को पक्षमा 2। सर्भिस गर्ने सोफिया पुन नेसनल खेलाडी उहाँ त्रिभुवन आर्मी क्लबमा आबद्ध हुनुहुन्छ। पुनः अर्को अङ्क जोड्दै तमन खोला ए 6-2 नम्बर 6-2 त्यसै गरेर हामी फेरि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छौँ। यति बेला अतिथि आसन ग्रहण गरिदिनुको लागि ज्ञान प्रसाद कर्णेज्यूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। इन्द्रबहादुर घतीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर थमन बहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर वीरबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर पूर्ण बहादुर पिकर ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर राजेश रामदामज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर देव बहादुर पिकर ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर माधव शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर भूतपूर्व अध्यक्ष यस मेला संयोजक आदरणीय व्यक्तित्व अमर लोपचन्द बाबुलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हेम विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रामप्रसाद आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शिक्षक लोकेन्द्र सुनारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर होमबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मिथुन विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अमर बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर तमान खोला बीको पक्षमा 7 अङ्क छ भने तमान खोला उमेश बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी अतिथि आसन ग्रहणलाई बीच बीचमा जोड्दै जानेछौँ। मान बाथरुम गेम कति बजे अब ठ्याक्कै 1 घन्टा बजे लाइन अड्की अड्की आएको र मगर फाइनल पुग्यो खेलेर पुग्यो पटारपट हेर्दैछु। नमस्कार बाजे, नमस्कार राष्ट्रिय खेलाडी सोफिया फुलको अत्यन्तै पावरफुल स्पाइक थियो। स्पाइकसँग यो अङ्कलाई 10 पुऱ्याएको छ तमान खोला एले 10-7 नम्बर 10-7। यति बेला हामीलाई यस मेला सत्य र भव्य बनाउनको लागि आर्थिक रूपमा सहयोग गर्ने सहयोगी दाताहरूको नाम म एकचोटि सरस्वती उद्घोष गर्न चाहन्छु। बाजेलाई चली हेर्न ठिकै छ, टेक्निकल प्रोब्लम कति बोल्नु पऱ्यो ल देख्यो बोल्नु ढोरपाटन रोयल इस्टेट प्राली हिमाल कुमाईले नगद रु 1,00,000 रुपियाँ दिनुभएको छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया तपाईँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर मनसुमन अर्गेजाजी समाजसेवी हुनुहुन्छ, नगद रु 61,111 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कृपया यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। मुस्लिम समाज प्रतिबान मोहम्मद अली हुनुहुन्छ, 41,111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गुन्जबहादुर भण्डारी हुनुहुन्छ समाजसेवी, 31,000
चाहन्छौ त्यसै गरेर गाउँले रेस्टुरेन्ट संचालक दुर्गा बहादुर गोर हुनुहुन्छ 15,000 सहयोग गर्नु भएको छ उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौ माधव केसी भीमगी ठिका व्यक्ति हुनुहुन्छ 8,000 सहयोग गर्नु भएको छ उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौ र युवा आवाज सुन्दै हुनुहुन्छ अनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौ त्यसै गरेर सोल्टी होटल एन्ड रेस्टुरेन्टका नगद रु 16,111 रुपियाँ सहयोग आएको छ कृपया यो आवाज सुनिहेर्नुहोस् भने स्टेज बाहिर आसन ग्रहण गरिदिनु होला र विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौ त्यसै गरेर अनमोल किराना पसलका संचालक बेग बहादुर पुन हुनुहुन्छ 16,111 रुपियाँ सहयोग गर्नु भएको छ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौ शिक्षक किरण पौडेल हुनुहुन्छ नगद रु 5,000 सहयोग गर्नु भएको छ उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौ र यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेज बाहिर आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौ त्यसै गरेर टङ्क प्रसाद छन्त्यालजी हुनुहुन्छ यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला उहाँले पनि 10,111 रुपियाँ सहयोग गर्नु भएको छ मौसम सप्लायर्सका संचालक वीरबहादुर गुरुङ हुनुहुन्छ 10,111 रुपियाँ सहयोग गर्नु भएको छ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौ यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौ त्यसै गरेर करण फर्निचर बागलुङका संचालक हुनुहुन्छ सुमन बोहरा यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला उहाँले पनि 10,111 रुपियाँ सहयोग गर्नु भएको छ त्यसै गरेर 50 कार्टुन पानी सौजन्य गर्नुहुने व्यक्तित्व प्रकाश कुँवरजी हो यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ त्यसै गरेर यति बेला अतिथि आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि यसै ढोरपाट नगरपालिकाका नगर प्रमुख कि धर्मपत्नी देव कुमार नेपालीज्यू कि धर्मपत्नी आदरणीय व्यक्तित्व छेला नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु र यति बेला मेरो हातमा एउटा सूचना आएको छ उत्तर गङ्गा एसी बस छुट्न लागेको छ कृपया N6K1984 नम्बरको बस अब लगत्तै 18 छुट्न लागेको हुँदा उत्तर गङ्गा एसी बसमा टिकट काट्नुभएका यात्रु महानुभाव कृपया तपाईँहरू पेट्रोल पम्पनिर जान हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र तपाईँ यही मेलामा हराउनु भएको छ यही मेलामा भुल्नु भएको छ भने तपाईँको बस छुट्न सक्छ त्यसैले तपाईँ समयमै पेट्रोल पम्पनिर गइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ तपाईँहरूले 98571 नम्बरमा सम्पर्क गर्नुहोला भर्खरै मात्र छुट्न लागेको बस हो कहीँ कतै तपाईँ छुट्नुभयो भने यो नम्बरमा तपाईँले एकचोटि सम्पर्क गर्नुहोला नम्बर टिप्न ढिला गर्नुभयो भने 98561 139 जित्नुपर्छ ज्ञान बचा भाइ Defense, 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 defense.
खोला गाउँपालिका 12 तमन खोला गाउँपालिका 18 त्यसै गरेर यस मेलालाई सबै र भव्य बनाउनको लागि सहयोग गर्ने अर्का व्यक्तित्व हुनुहुन्छ लीला छन्त्याल तमन खोला महिला भलिबल कोच पनि हुनुहुन्छ समाजसेवी नगद रु 3000 सहयोग गर्नु भएको छ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु त्यसै गरेर माधव शर्मा हुनुहुन्छ समाजसेवी नगद रु 5000 सहयोग गर्नु भएको छ उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हामी देखिरहेका छौँ रातो जर्सीमा तमनखोला गाउँपालिका ए का टिमहरू हुनुहुन्छ भने पहिलो जर्सीमा तमनखोला गाउँपालिका बी का खेलाडीहरू हुनुहुन्छ र अहिलेसम्मको स्कोर्समा तमनखोला गाउँपालिका ए 20 तमनखोला गाउँपालिका बी 12 20 12 यसपछि पुरुष तर्फको फाइनल खेल दुर्पाटन नगरपालिका ए भर्सेस गणगौर नगरपालिका बी बिच मध्य स्पर्धा हुने भएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा बस्दिनु होला अहिलेसम्मको स्कोर दुर्पाटन सरी तमनखोला बीको पक्षमा 14 अङ्क तमनखोला एको पक्षमा 22 अङ्क इशारा अनुसार बल फोइट भएको छ अङ्क फेरि पनि तमनखोला बीलाई 15-22 नम्बर 15-22 हामी रेफ्रीको इसारा अनुसार बुझ्न सक्छौँ अङ्क तमनखोला एको पक्षमा 23-15 नम्बर 23-15 त्यसै गरेर फेरि हाम्रो अर्को सहयोगी हुनुहुन्छ गलकोट साबुन उद्योग प्रणालीका शङ्कर खत्रीज्यूले पनि हामीलाई नगद रु 15,111 रुपियाँ सहयोग गर्नु भएको छ हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरेर अभिषेक इन अपिल डिपार्टमेन्ट गलकोट प्रणालीका अभिषेकज्यू यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला उहाँले पनि 21,111 रुपियाँ सहयोग गर्नु भएको छ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हेलो भन न भन के हो र सफिङको त मेरो त अब चौबिस Yeah.
अङ्क दुरी हेलो अङ्क दुरी कम गर्दै तमान खोला बी 20-24 नम्बर 20-24 भाइ ज्ञान बता भाइ हो बिसको विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट हार पार्न सफल भएको छ तमान खोला गाउँपालिका सेकेन्ड सेट जति चाँडै सकिन्छ त्यति नै छिटो पुरुषको खालि जान्छु है चला भयो पानी समयमै पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीले देखेका छौँ तपाईँहरू एक ठाउँ गोलबद्ध भएर बस्नु भएको छ, चारैतिर छरिएर तपाईँहरू चारैतिरबाट हेरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी स्कोर रिपोर्टमा देख्न सक्छौँ अहिलेसम्म स्कोर तमान खोला डीको पक्षमा 4 अङ्क छ भने तमान खोला एको पक्षमा अङ्क छैन, भन्दा भन्दै 1 अङ्क आएको छ तमान खोला एको खातामा 1-4 अब ए र बी होइन, रातो जर्सी र पहेँलो जर्सी भन्नुपर्छ, बल्ल सजिलो हुन्छ बुढाबुढीलाई हाल्न पनि। तारा भण्डारीको क्रिस्ट स्पाइक थियो, स्पाइकसँगै अङ्कले 5 पुऱ्याएको छ तमान खोला बीले नम्बर 5-8 5-1 फेरि हान्छ ब्लक गर जरा मिला के होइन सर यसो विचार गर्नु यहाँ खिच्दै छ गाडी आइदिनु हुन्छ देख्नु भएको छैन रहेछ त्यही जाने हो।
सँगै अङ्कलाई छ बनाएको छ तमानखोला पी नै नम्बर छ पाँच सोफिया फुलको लगसँगै अङ्कलाई छ छ बराबर बनाएको छ तमानखोला एले अङ्क छ बराबर सुन सकेन पुनः अर्को अङ्क थप्दै तमान खोला ए सात छ नम्बर सेभेन सिक्स तमानखोला बीको खातामा थपिएको छ नम्बर सात बराबर सेभेन इक्वल सर्भिस जालीमा तमानखोला एको पक्षमा अङ्क आठ सात नम्बर एट सेभेन नौ सात नम्बर नाइन सेभेन सर्भिस गर्दै पुनः अङ्क थपेको छ तमानखोला एले दस सात नम्बर टेन सेभेन लाइभ हुनुहुन्छ उतै कुरा नम्बर लगातार तमानखोला बीलाई नौ एघार सर्भिसमा दस नम्बर सात यमुना धरती मगर सर्भिस राइट निकै नै मिठो सर्भिस गर्दै अङ्कलाई प्लस गरेको छ तमानखोला बीले दस एघार नम्बर टेन लाभे अहिलेसम्मको स्कोर दुवैतर्फ एघार एघार बराबर सर्भिसमा लगातार यमुना घरती मगर के छ सर्भिस थियो सर्भिससँगै अङ्कलाई बाह्र पुऱ्याएको छ तमानखोला बीले यो दोस्रो सेटमा तमानखोला एले पनि पहिलो चाहिँ टाइम आउटले हुँदा जानकारी गराउन चाहन्छौँ त्यसपछि
अहिलेको नम्बर भने तमान खोला एकको खातामा थपिएको छ नम्बर 12 बराबर सर्भिसमा जर्सी नम्बर 5 रातो जर्सी 12 पहिलो जर्सी 12 देवी सेरभुजा Tanya, Tanya, Shabash.
निश्चित भएको छ तपाईँ खोलाइएको गोल्डमा अङ्कलाई बराबर बनाउन सफल तपाईँ खोला टी अठार बराबर भेटिनु खोइ सर्भिस भइरहेको छ अङ्क तपाईँ खोलाइएको खातामा 1918 नम्बर 1980 तपाईँ खोलाइएको तर्फबाट सर्भिस जारीमा अङ्क बराबरी 19 इक्वल घटाइदिनुहोस् बार्गेनिङ भन्छ नि आज बार्गेनिङ गरेर यसमा गइरहेको छ बिस उन्नाइस नम्बर 2019 के गर्ने छेउको भाइले हल्लाइदिन्छ तपाईँ खोलाइएको खातामा 20 बराबर 20 इक्वल चुनावको अङ्क त तपाईँ खोला टेलीको खातामा 21-20 बोल्नै पर्यो तपाईँ खोला टीको तर्फबाट अङ्क लगातार तपाईँ खोला एलाई 22-20 नम्बर 22-20 तमान खोला ए बिसको विरुद्ध 25 गयो दोस्रो सेट पनि आफ्नो हातमा पारेको छ तमान खोला एले आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू Thank you.
सम्मको स्कोर छ तमानखोला गाउँपालिका 3 तमानखोला गाउँपालिका 2-0 लिब्रो
लिप्रो लिप्रो यहाँ बोलायो लिप्रो आयो लिप्रो कति भयो नम्बर दस यता पाँच उता दस यता पाँच हजुर उता दस यता पाँच उडी उडी सर्भिस गर्छ स्याबार भने मान्छ के हेलो है मलाई केटी हुनेछ भाइ केटी भाइ मिलाएर मिलाएर कहाँ कटाउ उता कटाइदियो यार अहिलेसम्मको स्कोर छ तमानखोला गाउँपालिका ए 11 त्यसै गरी तमानखोला गाउँपालिका बी 6
शाबाश शाबाश पहेलो जस दस रातो जस ईश्वर नाम एउटै हो उठायो शाबाश जरा मिलाके सुर दस जान सार्नु पर्ने यार यो चाहिँ हामी पछिले तान्यो है तान्यो यो दुई नम्बरको काम हो गरे धन्यवाद कसरी हुन्छ अहिलेसम्मको स्कोर छ 18-11 खेलाडी बिच तालमेल मिलेको छैन र नम्बर तमान खोला गाउँपालिका बी टिमलाई 12-18 खेलाडी चेन्ज भएको अब केही हुन्छ कि मिला है मिला आंटो फेरी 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 आंटो आयो बड़ा एक गेम जित्नु पर्ने यार मतलब मजा हुन्थ्यो अहिलेसम्मको स्कोर छ 20-13 तमानखोला गाउँपालिका ए 20 तमानखोला गाउँपालिका बी 13 यसपछिको खेल पुरुष तर्फको फाइनल खेल कलकोट नगरपालिका बी भर्सेस दोरपाटन नगरपालिका ए 20 प्रतिस्पर्धा हुने भएको कुराले कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा खेल मैदान बिताइदिनुहोला राजु कसले जित्यो बाजे भाइ हार्यो जित्यो
अहिलेसम्मको स्कोर छ 2100 कमनखोला गाउँपालिका महिला तर्फको खेलाडीहरू योभन्दा अघिल्लो टुर्नामेन्टको मेयर गोल्डको डिफेन्डिङ च्याम्पियन हो लास्टको टेस्ट नगर न हो हामीलाई पनि चित्त डुब्छ भीमगजी दाईको टिम हार्ने भयो उहाँले मेरो टिम हो सोफिया मेरो टिम है नकटाटो कटाएन क्या पुष्पा भण्डारी तपाईँ यहाँ सुन्नुहुन्छ नि स्टेजमा सम्राट गर्नुहोला पुष्पा भण्डारी दोस्रो सेटको अन्तिम अङ्क बनाउन सफल तमनखोला गाउँपालिका 2418 वान मिस गेम फिनिस के लामो गर्नु हान्देऊ मुखै छ किनेर हान्देऊ अब मनपर्छ एकपटक अठारको विरुद्ध 25 अङ्क ल्याउँदै दोस्रो सेट हातमा सफल भएको छ तमनखोला गाउँपालिकाले र बधाई छ तमनखोला गाउँपालिकाले टिमलाई दोस्रो र थर्पाट मेयर रनिङ गोल्ड कप 2078को विजेता हुन सफल भयो मिलाउन।